धन्यवाद करसु सृष्टि का मालिक सृष्टि का मन शक्ति का मन महिमा का मन शांति का मूल चंगाई का मूल सामर्थ्य का मूल परमात्मा करोड़ करोड़ संस्था उपस्थित रहने भैया संपूर्ण लीडरजन अगुआजन यहाँ संपूर्ण शिर झुका नमस्कार करना चाहिए परमात्मा के सत्य वचन आत्मा का वचन प्रसारण करें जानू हम सरजूला परमात्मा को परिपूर्ण आशीर्वाद रही धन्यवाद पिता यशु मसीह को नाम तेरी आज को इस महिमा का प्रस्तुता हम सपना बानियागरी बुद्धि सर वहाँ संपूर्ण में परमेश्वर को परिपूर्ण आशीर्वाद परमात्मा ने दी रखने धन्यवाद पिता यशु मसीह को नाम में समय तो अत्यंत कम छ तर आज सरजी ने मत वचन करूँ भन्दा भन्दै ईश्वर परमात्मा ने मैं समय दिनुभयो धन्यवाद पिता यशु मसीह को नाम त आज जहाँसम लाग्छ बच्चा को अफिसियल व्यक्तित्व को आज काम भएन त्यसैले अलिकति लामो हुँदा नि फरक पर्दैन कि जस्तो पनि लागिराखेको छ परमेश्वर को योजना जस्ते नानी बाबू को स्कूल होता बच्चा लियान अलिक टाइम ढिला होती तर आज स्कूल सब बिदा भएको दिन थोड़े समय लामो भयो तो यह ईश्वर परमात्मा को योजना कुछ दवाई काट्नु जस्ते थे धेरै दवाई काट्नु पर्ने भयो समय भन्दा धेरै एकदम धेरै धेरै दवाई धेरै शाखा समेट्ने इच्छा हुँदा हुँदै पनि समय को पाबन्दीले गर्दा सबैलाई समेट्न सकिएन यहाँहरु सम्पूर्णले फेरि अर्को टाइम पाउनु हुनेछ धन्यवाद पिता यशु मसीहको नाममा त परमात्मा स्वयं मेरो मुखलाई प्रयोग गर्नुभयो मेरो लागि हामी सबको लागि परमेश्वर स्वयं बोलिरहनु भएको छ यति धेरै भीड छ नानी बाबुहरु पनि यति धेरै हुनुहुन्छ आज र पनि यति शान्त माहौल छ धन्यवाद पिता हजुरले दिनुभएको संस्कार हजुरले दिनुभएको यो महिमा हजुरलाई करोड करोड धन्यवाद गर्छु यशु मसीहको नाममा त्यसैले आजका गवाईहरु यस्ता सामर्थ्यका गवाई यस्ता शक्तिशाली गवाई परमेश्वरले यिनै वचनबाट बनाउनु भयो वचन खायौँ मन बढ़ो परमेश्वर आफैले मन बढ़ाने भो विश्वास बढ़ाने भो अनि विश्वास बढ़े पीछे आज यहां महिमा का कार्य परमेश्वर ने गर्नुभयो धन्यवाद पिता यशु मसीह को नाम मत्यंत उत्साहित हो जस्ते हम अगि माया गुरुले को गवाई बताने भैन मैं कई समय अगड़ी भी बताए थे वहाँ को गवाई सुनता अत्यंत प्रेरणा पाए थे हमी सबले पाए पक्की बिहान 7 बजेदी मरे बच्चा बेलुका 7 बजेसम मरी रहेको अवस्था में थी जब परमात्मा को महिमित घर में लेकर आने भो तब बच्चा में परमेश्वर ने प्राण दिनुभयो सास दिनुभयो जीवन दिनुभयो जिउँदो बनाउनुभयो किनकि दुनिया संसार में अन्य चीज पाइएन तर सास को मूल स्रोत परमेश्वर नै हुनुहुन्छ आत्मा दिनुहुन्छ भने अरु पनि त साथमा दिनुहुन्छ सबै उद्धार सबै आनंद सबै शांति सबै सुख परमेश्वरले साथमा दि सक्नुभयो एउटा मरेको ज्यानलाई त ईश्वरले जिउँदो बनाउनु भयो भने हामी जिउँदा मनुष्यमा जिउँदा काम किन हुन्न र धन्यवाद पिता मन बढाए विश्वास बढाए विश्वास बढाउने माध्यम यति धेरै छ आजका गवाईहरु कस्ता प्यारालाई शिष भएर एकदम जस्ते हम रीना मैम को जो एकदम शरीर में छून भी होने थे सीरानी ने वहाँ को शरीर उठाने पर्थ्य तस्त उठा छताओं पर्थ्य जल जल पानी भर आयो ये धीरे पानी थे वहाँ को शरीर में पूरे एकदम फुले अवस्था में आईपुगो तब परमात्मा ने वचन दिभ तचन वचन ने निको भर आज 8 वर्ष 9 वर्ष भयो एउटा गोली दवाई नखाइकन जीवन कल्याण दिनुभयो परमात्माले
हामी सबलाई दिनुभएको छ यी सबको जीवनमा परमात्माले काम गर्नुभएको छ र उहाँको महिमाको लागि हामी अग्रसर भएर मन बढाएर जुटेका छौँ धन्यवाद पिता यीशु मसीहको नाममा यसै कारण आज यस्ता यस्ता गवाईहरू यस्ता चिन्ह चमत्कार यस्ता महिमाहरू यस्ता बिग्रिएका परिवार समेटिदिनुहुने बिग्रिएको शरीर निको बनाउनुहुने बिग्रिएको आय स्रोतहरू सुल्झाउनुहुने गरिब जीवन धनी बनाउनुहुने मनको गरिबलाई पनि मनको धनी बनाउनुहुने सृष्टिका मूल परमात्मालाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा यस कारण यस्तो यस्तो फाइदा छ यस्तो उन्नति छ यस्तो आशीर्वाद छ यस्तो चिन्ह छ यस्तो चमत्कार छ अनि यस्तो महिमा छ अनि यस्तो शान्ति छ अनि यति सजिलोसँग उद्धार छ अनि यति सजिलोसँग एकदमै महिमा चलिरहेको छ ईश्वरमा सुम्प्यौँ परमात्मामा जिम्मा दियौँ मन बढायौँ पिता तपाईँ आफै चलाउनुहोस् भन्यौँ सृष्टिका मूल परमात्मामा मन दियौँ त सबै कुराहरू उहाँबाट सम्भव छ यसै कारण यस्ता यस्ता फाइदा भएको कारण यस्तो उन्नति भएको कारण यस्तो उद्धार पाएको कारण यस्तो नयाँ जीवन पाएको कारण यस्तो बिग्रेको टुटेको फुटेको गलेको परिवारलाई समेटिदिनु भएको कारण तुच्छ मन उच्च बनाउनु भएको कारण तुच्छ जीवन उच्च बनाउनु भएको कारण जसले मेरा यी वचन सुन्छ यस्तो कारणले जसले मेरा यी वचन सुन्छ मुखबाट निस्केका वचन सुन्छ आत्माबाट निस्केका वचन सुन्छ यी गवाई सुन्छ यी भजन सुन्छ यी महिमाका कुरा सुन्छ यी समेट्नेवाला वचन सुन्छ उद्धार गर्नेवाला वचन सुन्छ नसा नसा हटी हटीलाई पोषण दिने ताकत दिने याद दिने शक्ति दिने सामर्थ्य दिने वचन सुन्छ पहिले के गर्छ सुन्छ केलाई सुन्छ परमात्माको आत्माबाट आइरहेका वचन सुन्छ पहिले सुन्नु पर्यो कसरी सुन्नु पर्यो मनदेखि सुन्नु पर्यो ज्ञान त यहाँ छ ध्यान कता छ नै त ज्ञान यहाँ छ ध्यान पनि यहीँ छ गरेर सबै वचनलाई पहिले के गर्छ सुन्छ होइन सुनेपछि के आउँछ विश्वास आउँछ विश्वास आएपछि के आउँछ उन्नति आउँछ उद्धार आउँछ अनि एकदमै असम्भव कामहरू पनि सम्भव बनेर अगाडि परमेश्वरले पस्केर दिनुहुन्छ बच्चा तिम्रो विश्वासको काम हेर मैले पुरा गरिसकेँ तिमीसँग यो महिमा छ तिमीसँग यो जीवन छ मन ढुक्क गरेर भन्नुहुने परमात्मा भन्नुहुन्छ जसले मेरा यी वचन सुन्छ हामीले संसारको कुरा सुन्यौँ भने हाम्रो मन बिग्रिन्छ संसारका कुरा सुन्यौँ भने विधि र विधान यता र उता दौडिँदा र भाग दौड गर्दा गर्दै थाकिन्छ गलाउँछ त आज परमात्मा भन्नुहुन्छ तिमीहरू थाकेका छौ तिमीहरू गलेका छौ तिमीहरू आपदमा छौ विपदमा छौ त मसँग आऊ अनि विश्राम ल्याऊ अब तिम्रो लागि दौडिने तिम्रो लागि हरेक महिमा दिने हरेक उद्धार गर्नेवाला म तिम्रो पिता तिमी सँगै छु त्यसैले मन देऊ विश्वास बढाऊ पहिले वचन सुन विश्वास बढिहाल्छ सुनेपछि विश्वास आउँछ होइन र वचन सुन्छ अनि पालन गर्छ प्रयोग गर्छ सुनेको प्रत्येक वचनलाई प्रयोग गर्छ गवाईलाई पनि प्रयोग गर्छ उहाँको जीवनमा कार्य गर्ने परमात्माले मेरो जीवनमा गर्नुहुन्न र उहाँले चिन्नुभएको ईश्वर मैले पनि चिनेको उहाँको नानीलाई 12 घन्टासम्म मृत बच्चालाई जीवन दिने ईश्वरले मेरो जीवनमा जति पनि आय स्रोत मरेको छ सोच मरेको छ विश्वास मरेको छ जाँगर मरेको छ विचार मरेको छ राम्रा भावहरू मरेको छ भने यी सबै राम्रा सकारात्मक पाठहरूलाई जिउँदो बनाउनुहुन्न र धन्यवाद पिता बनाइसक्नुभयो सबै उद्धारको मार्ग उन्नतिको मार्ग प्रशस्त खोलिसक्नुभयो मेरो लागि सही सही कुरा बोलिसक्नुभयो पिता धन्यवाद गर्छु यीशु मसीहको नाममा भनेर जब यी गवाईलाई गवाई त सुन्यौँ ताली बजायौँ बाहिर गयौँ जस्ताको जस्तै मन गऱ्यौँ भने त्यो कस्तो हुन्छ त
त्यो उजाडिएको जीवन हुन्छ, उन्नति आएको हुन्छ तर उसले देखेको हुँदैन। त परमात्माका वचनलाई प्र्याक्टिकल गरेको प्रयोग गर्ने मान्छेको जीवनमा कस्तो हुन्छ, पहिला कस्तो हालतको जीवन, पछि कति आनन्दको र आदरको योग्यको जीवन कसले बनाउनुहुन्छ त? परमेश्वरले बनाउनेवाला परमेश्वरसँग विश्वास गरेको हामीले सृष्टिको मूलसँग सृष्टि नै गर्नुहुने जसले अस्तित्वमै नभएको कुरालाई त होस् भनेपछि भयो भने आज त हाम्रा सबै कुरा अस्तित्वमा भएको कुरालाई समेट्ने र मिलाउने कार्य गर्नुहुन्न र भइसक्यो, भइरहेको छ, भइरहनेछ। परमात्मा धन्यवाद गर्छु यसु मसीहको नाममा एकचोटि वचन मुख भएर बोल्न पाउँदा अत्यन्तै भाग्यवानी। संसारिकले पनि भन्ने गर्नुहुन्छ तपाईँ त कति लकी, तपाईँहरू सबलाई भन्नुहुन्छ तपाईँ कति लकी, लकी कसले बनाउनु भयो त? परमेश्वरले, परमात्माले। कति भाग्यवानी, किनकि जसको भने जस्तो काम हुन्छ त्यसलाई भनिन्छ नि भाग्यवानी। त्यस्तै ईश्वर परमात्मामा विश्वास गर्ने मान्छेमा भने जस्तो जिन्दगी त्यहाँभन्दा पनि ठुलो योग्यताको जीवन कसले दिनुहुन्छ त? परमपिता परमेश्वरले दिइसक्नुभयो, अब पाएको कुरालाई पच्केको खाना खानुहोस् अनि टन्न अगाउनुहोस्, ढुक्क मन गर्नुहोस्। जहाँ ढुक्क त्यहाँ सुख, कसले गराउनुहुन्छ त? परमेश्वरले। ढुक्क पनि ईश्वरबाटै आउँछ, सुख पनि परमात्माबाटै आउँछ। समस्या आउँदा, बाधा आउँदा, चिन्ता आउँदा, डर आउँदा, कहिले कहिले संसारको कुराले सताउँदा, कहिले कहिले यो मनमा अनैतिक मतलब एकदम अचेत कुराहरूले सताउँदाखेरि हामी अन्य कुरालाई सोचेर बस्दैन, झ्याप्प मन लगाउने कोसँग परमात्मासँग बिजी भइहाल्ने। पिता मलाई सुधार्नुहोस्, मेरो सोचलाई सुधार्नुहोस्, म भित्रका फोहोरहरूलाई तपाईँको वचन कुच्चो हो कुच्चोले जसरी फोहोरलाई बढार्छ मेरा मनका फोहोरलाई पनि हजुरले बढाइसक्नुभयो। धन्यवाद पिता, ठिक भइसके, राम्रा विचारहरू आइसक्यो त, राम्रो विचार आयो त राम्रो जीवन ईश्वर परमात्माले दिइरहनु भएको छ त। धन्यवाद पिता यसु मसीहको नाममा। त्यसैले भन्नुभएको छ हाम्रा गुरुले, जसले मेरा यी वचन सुन्छ, जसले सुन्छ, आज हामी धेरै छौँ, हजारौँ छौँ, तर पनि आज अलिक कम छौँ, किनभने यो इन्भाइरोमेन्ट पोल्युसनको कारणले भनेर बच्चाहरूलाई पनि स्कुल बन्द गरेको रहेछ। धेरैजनाले फोन गर्नुभएको थियो आज महिमा हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, फोन गरेर सोध्ने मात्रै आइपुग्नु भएको होला सायद, अरू त कोही पनि आउनु भएको छैन, र पनि आज हामी यति हजारौँको भिड भएको छ। परमेश्वरको सेवा यसो मसीको नाममा होइन त, आज हामीलाई संसारको चिज वस्तुभन्दा पनि उच्च कसले बनाउनु भएको छ? परमेश्वरले बनाउनु भएको छ। यसैले गुरुले भन्नुभएको छ, जसले मेरा यी वचन सुन्छ, पहिले सुन्छ अनि सुनेपछि प्रयोग गर्छ भनेको वचन बोल्छ, पाएको र भएको बोल्छ, अगाडि त छैन र पनि भइसकेको बोल्छ, त्यसको लागि हुन सुरु गरिहाल्छ। यो तरिका हो हाम्रो जीवनमा स्वर्गका कुरा संसारमा प्रकट गर्ने तरिका के हो त? अगाडि छैन चाहिएको कुरा तर पनि ईश्वरीय आत्माबाट भइसक्यो, भइसक्यो भन्दा भन्दै हुन सुरु गरिसकेको यी भाषालाई भनिन्छ स्वर्गका कुरा संसारमा परमेश्वरले प्रकट गर्नुभएको। त्यसैले भन्नुभएको छ, जसले पालन गर्छ, प्रयोग गर्छ, गरेर हेर्छ, सुन्ने मात्रै होइन, सुनेको कुरालाई खुद आफ्नो जीवनमा, आफ्नो व्यवहारमा, बोलीमा, सोचमा, विचारमा, मन मस्तिष्कमा प्रयोग गरेर हेर्छ। म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, एउटा बुद्धिमान मानिससँग त्यसको के गर्छु? तुलना गर्छु, बुद्धि भएको मानिससँग तुलना गर्छु, कस्तो बुद्धिजीवी रहेछ भनेर तुलना गर्छु। जसले आफ्नो घर चट्टानमाथि बसाल्यो होइन, जसले आफ्नो विश्वासको घर चट्टानभन्दा पनि अटल परमात्मामाथि बसाल्यो, विश्वासको घर विश्वासको जग परमात्मामा बनायो, त्यो कस्तो व्यक्ति हुन्छ भन्दा, अनि पानी पर्यो, बाढी आयो, हुरी चल्यो र त्यस घरमाथि बजारियो,
र पनि त्यो घर ढले किन ढलेन भन्दा चट्टान भन्दा पनि अटल ईश्वरमाथि बसालिएको विश्वासको घर पानीले भेलले बाढीले भनेको समस्याले निन्दाले डरले चिन्ताले अनि बाधाहरूले रुकावटहरूले नराम्रा अशान्तिका बोलीहरूले पनि बजारिन्छ। ती सबै खालका समस्या पनि बजारिन्छ तर पनि त्यो घर ढल्दैन। किन ढल्दैन भन्दा उसको विश्वास चट्टान भन्दा पनि अटल सृष्टिका मालिक सृष्टिको मूलसँग हुन्छ। सृष्टिको मूलसँग भएको विश्वास केही गरे पनि ढल्दैन, उदरिलो भइरहन्छ भइरहन्छ। किनकि चाहिने कुरा बढाउने कुरा दिनुपर्ने कुरा र उसलाई उसको आवश्यकताका कुरा सबै कुरा पुरा गर्नुहुन्छ कसले त सृष्टिका मालिक परमेश्वरले। त्यसैले ऊ कहिल्यै ढल्दैन, कहिल्यै आत्तिँदैन, कहिल्यै मनुष्यको कुरामा लागेर लर्बरिँदैन, कहिल्यै चिन्ताको वशमा परेर विश्वासलाई त्याग गर्दैन। परमात्मा भन्दा अन्य ढोका ढकढकाउँदैन। उसले निरन्तर आफ्नो मन कोसँग लगाउँछ, एकमात्र सृष्टिको मूल परमात्मासँग लगाउँछ। किनकि एकमात्र ईश्वरले जस्तो सही प्रेम सही उपचार सही जीवन सही उन्नति सही आशीर्वाद यो जगतमा कसैले पनि दिँदैन, यो ग्यारेन्टी लेखेर होइन। त्यसैले भन्नु आज सबै हुरी आयो बाढी आयो अनि बतास आयो र त्यो घरमाथि बजारियो भनेको त्यो जीवनमा बजारियो। सबै खालका समस्या त्यो जीवनमा बजारियो। अन्धकारको अन्धकारको जीवन जस्तो भयो, कहीँ गएर बाटै पाइने यतिकै रहेछ कि क्या हो जस्तो पनि भयो। र पनि त्यो घर ढलेन। किन ढलेन भन्दा उसको विश्वास जोसँग गर्नुपर्ने उससँग छ, जसलाई चिन्नुपर्ने उसलाई चिनेको छ, जसलाई पुकार गर्नुपर्ने उहाँलाई पुकार गरेको छ, जोसँग मन बढाउनु पर्ने उहाँसँग मन बढाएको छ। त परमेश्वरले ढल्न दिनु भएन, गल्न दिनु भएन, लर्बरिन दिनु भएन, तड्पिन दिनु भएन, आत्तिन दिनु भएन। छत्र छायाले छोपेर राखेको जस्तै महिमाले ओप्रत बनाएर उठाएर छोड्नु भयो कसले त परमेश्वरले। मलाई उठाउनु भयो भन्नुहोस् यो वचन, मेरो लागि सोच्नुहोस्, सबले सोच्नुहोस् यो वचन मेरो लागि, म ढल्नु हुँदैन। म यस्तो सृष्टिको मूलमा विश्वास गर्ने मान्छे यो सानो तिनो समस्यालाई देखेर ढल्नु हुँदैन, म उहाँकै शरण परेर जित्छु भने म अन्य ढोका किन ढकढकाउने। पिता परमात्मा तपाईँ नै हुनुहुन्छ मेरो जीवनमा, तपाईँले नै उद्धार गर्नुभएको छ, तपाईँले नै सही मन सही बुद्धि सही चेतना सही सोच र सही विचारहरू लगाउनु भएको छ। पिता धन्यवाद, म ठिक छु भन्नुहोस्, ठिक भइसक्नु भयो। किनकि त्यो घर चट्टानमाथि बसालिएको थियो, किन ढलेन भन्दा चट्टानमाथि बसालिएको थियो त्यो घर। चट्टान जस्तो अटल, त्यहाँभन्दा पनि अटल सृष्टिको मूल परमात्मामा बसालिएको विश्वासको घर ढल्दैन। त्यसैले परमात्मा भन्नुहुन्छ त यो मन तिमीले बनायो भने तिमीलाई मैले एक सेकेन्ड पनि ढल्न दिन्न। तिम्रो लागि सबै कुरा सोचेर बढाउनेवाला, तिम्रो लागि दबाई, तिम्रो लागि उपचार, तिम्रो लागि जीवन, तिम्रो लागि आनन्द, तिम्रो लागि खुसी, तिम्रो लागि शान्ति र तिम्रो लागि चाहिने सबै कुरा तयार गरेर मात्रै मेरो साथमा आऊ भनेर मैले बोलाएको छु। तयार गरेको कुरा लिन कति बेर लाग्छ र बच्चा मन तयार गर, म तयार छु। पाइसक्यो तिमीले धन्यवाद गर, भइसक्यो होइन। त्यसैले भन्नुभएको छ साँगो र ढोकाबाट भित्र पस, यस्तो महिमा पाउनको लागि, यस्तो उद्धार पाउनको लागि अनि यति सजिलोसँग उन्नति पाउनको लागि र सजिलोसँग जीवन पाउनको लागि साँगो र ढोकाबाट भित्र पस भनेको सबैले बाधा रुकावट गर्दा गर्दै पनि परमात्माको शरणमा पस, परमात्माको शरण पर, परमात्मासँगै माग, परमात्मासँगै सब कुरा छ। त्यसैले उहाँसँग आशा राख्ने भरोसा गर्नेलाई उहाँले लाजमा पर्नै दिनुहुन्न, परमेश्वरी भन्नुहुन्छ। त्यसैले किनभने विनाशमा पुर्याउने ढोका हराकिलो
अनि बाटो सजिलो हुन्छ। मानिसलाई पैसा कमाउन कति गाह्रो हुन्छ तर त्यो गुमाउन कति सजिलो हुन्छ हैन। त त्यो जब समस्या आउँछ त लगेर लाखौं लगेर दिन सजिलो हुन्छ, त्यहाँ धेरै मान्छे जान्छ, त्यो बाटो हिँड्न सजिलो हुन्छ, तर सच्चाइको मार्गमा हिँड्नलाई धर्मका भनेका छन्, के भनेका छन् के भनेको, तर त्यो चिज भन्दा भन्दै पनि मन बढाएर ईश्वरमा मन दिनुहुन्छ भने तपाईँले जीवन प्राप्त गर्नुहुन्छ, पाइरहनु भएको छ, जीवन पाइरहनु भएको छ। यो आनन्द यो खुसी ईश्वरमा मात्रै छ, त्यसैले तपाईँले ईश्वरमा मात्रै मन लगाउनु भयो भने संसारमा भाग्यमानी मान्छे, संसारमा विनर मान्छे, जितको सन्तान तपाईँ हुनुहुन्छ, हितको काम ईश्वरले गर्नुहुन्छ, गरिरहनुहुन्छ र गर्नुभएको र यसबाट भित्रहरू धेरै हुन्छन् र यसबाट भित्र पस्नेहरूलाई के हुन्छ त, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ, बाटो कठिन हुन्छ जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छ होइन। त नेपालमा जनसङ्ख्या 3 करोड छ, त्यो मध्येमा आज तपाईँहरू परमेश्वरले के गर्नु भएको छ, सुन्नु भएको छ, तपाईँहरू भाग्यमानी, जसरी अन्न त धेरै हुन्छ होइन, हामीले धानमा खलो के अरे खलोमा धान छुट्यौँ भने धानको चुली कति ठुलो हुन्छ, तर बिउ राख्नु पऱ्यो भने थोरै राख्छौँ, 2-4 बोरा मात्रै राख्छौँ, कति बोरी धान के गर्छौँ भकालीमा राख्छौँ, बिउको लागि हामी के गर्छौँ अलग सप्ला सप्ला पटिला पटिला दानालाई हामी के गर्छौँ एकदम संरक्षण गरेर अलग बोरामा राख्छौँ या अरू सुरक्षित राख्छौँ। त्यस्तै दुनियाँमा यो नेपालमा जनसङ्ख्या धेरै हुन्छ तर पटिला पटिला रिष्टपुष्ट हरिला भरिला आनन्दको स्वर्गका वचन र स्वर्गको जीवन चाख्नेवाला तपाईँ हुनुहुन्छ, तपाईँ भाग्यमानी व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले जीवनको लागि बनाउनु भएको छ। यो चाँचुनको कुरा हो, यसमा धर्मको कुरा छैन, यसमा के को कुरा छ त आनन्द र शान्तिको कुरा छ, जुन शान्ति जुन आनन्द एक परमात्मामा मात्रै ग्यारेन्टी छ, उहाँसँग मात्रै सम्भव छ, किनकि सृष्टिको मूल एक परम ईश्वर हुनुहुन्छ। त्यसैले शरीरका क्यान्सर केही होइन होइन, क्यान्सर केही होइन, किडनी फेल केही होइन, हार्टको समस्या केही होइन, सुगर केही होइन, प्रेसर होइन, र जीवनमा भएका जति पनि बाधा रुकावट केही होइन, त्यहाँभन्दा ठुलो तपाईँ हुनुहुन्छ, कसले बनाउनु भएको छ त ईश्वरको, त्यो केही होइन, हट भनेपछि हटिहाल्छ, कामी बिरामी पनि केही होइन, अघि मै हुँ भनेर तमासा देखाएको थियो, अहिले त जस्ता जस्तै हुनु परेन त, त्यो भाग्नु परेन त, त्यो सैतान भाग्नु परेन, आँखा अगाडि यस्तो ईश्वरले काम गर्नुभएको छ भने विश्वास किन नगर्नु त, हाम्रो जीवनमा नि परमात्माले काम गरिरहनु भएको छ, गरिरहनु हुनेछ भन्दै धन्यवाद पिता यसु मसीहको नाम परमात्माका सबै र सामर्थका वचनले सबको दिल दिमाग घर परिवार अन्न अनाज बिजनेस व्यापार बच्चा बच्चीको पढाइ र सबको जीवनमा एकदमै उन्नति आशीर्वाद अनि शाखा शाखामा जनहरू पनि बुझ्ने मन भएका जन भवनको लागि ठाउँ छैन भने ठाउँ पनि मिलिसक्यो, केही जग्गाको समस्या छ भने बनिसक्यो आजबाट, जनहरू कम हुनुहुन्छ भने पुरा हटाइ नहटाइ जाने ईश्वरले दिइसक्नुभयो, लिडरहरू काम गर्नको लागि अगाडि बढ्नको लागि नेतृत्व गर्नको लागि लिडरहरू कम हुनुहुन्छ भने आजबाट बहुतायतले परमेश्वरले दिइसक्नुभयो, अनि शाखा शाखामा उन्नति प्रगतिका कामहरू अझै सुन्ने योग्य परमेश्वरले बनाइसक्नुभयो, ईश्वर पिताले काम गरिरहनु भएको छ, आगामी महिना अझै जटिल जटिल महिमाका खुसीका आनन्दका कुराहरू अझै सुन्न पाऊ भन्दै धन्यवाद पिता यसु मसीहको नाममा।